कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविंदाय नमो नमः। मनुष्य भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेद व्यास भगवान को, श्री शुकदेव जी महाराज को, वृंदावन बिहारी लाल को, राष्ट्रदेव पशुपतिनाथ को। जय जय श्री राधे श्याम। अकारण करुणा वरुणालय अखिल कोटि ब्रह्मांड नायक भगवान श्री हरि सर्वेश्वर श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय चर्चा विशेषमा हामीसँग उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन श्रीमद् भागवत महापुराण रूप भगवान श्री कृष्णको अक्षर विग्रहको सेवा यस सायंकालीन समयमा गरिरहेका छौँ। प्रतिदिनको यो क्रममा आज हामी द्वितीय स्कन्धको द्वितीय अध्यायमा पुगेका छौँ। द्वितीय अध्यायमा राजा परीक्षितले गर्नुभएको प्रश्न अनुसार सुखदेवजी महाराज राजा परीक्षितलाई भगवानको सूक्ष्म स्वरूप, जो अन्तर हृदयमा एउटा साधक योगीले कसरी भगवानको सूक्ष्म शरीरलाई विराजित गराउँछ, कसरी गराउने हो भन्ने कुरा बताइराख्नु भएको छ। सँगसँगै सद्यो मुक्ति र क्रम मुक्तिका उपायहरू पनि यहाँ बताउँदै हुनुहुन्छ। हामीले द्वितीय अध्यायका 18औं श्लोकसम्म अघिल्लो बसाइमा चर्चा गरेका। अब आजको बसाइमा हामी 19औं श्लोकबाट अगाडि जो सद्यो मुक्तिको क्रम छ त्यसलाई सुखदेव महाराजले परीक्षित राजालाई कसरी बताउनु भएको छ त्यो हेर्ने प्रयास गरौँ। आउनु। इत्थं मुनिस्तु परमेत व्यवस्थितो विज्ञान दृग्वीर्य सुरन्धिताशयः स्वपार्ष्णिना पीड्य गुदं ततो नीलम स्थानेषु षड्सुन्नमयेज्जितक्लमः भन्नुहुन्छ। व्यवस्थित ब्रह्ममा अवस्थित भएका त्यस्ता मुनिले इत्थम यस प्रकार विज्ञान दृग् वीर्य सुरन्धिताशया विज्ञायते अनेन इति विज्ञानम। विज्ञानम भनेको शास्त्रम। तेन जाता दृग्ज्ञानम तस्य वीर्यं बलं तेन सुरन्धिता विहिंसिता आशया विषय वासना यस्य विज्ञान दृग्वीर्य सुरन्धिताशयः भन्नुको मतलब शास्त्रजन्य ज्ञानद्वारा, अपरोक्ष ज्ञानद्वारा विध्वंस भएका छन् जन्म जन्मान्तरका विषय वासनाका ती कल्मषहरू, त्यस्तो हृदय भएका मुनिहरूले चाहिँ इत्थम यस्तो प्रकारले व्यवस्थित ब्रह्ममा व्यवस्थित भएर के गर्नु पर्यो भन्दा उपरमेत आफ्नो प्राणलाई त्याग्नु पर्यो। त्याग्दा हुन्छ भनेर बताउनु। कसरी भन्दाखेरि स्वपार्ष्णिना आफ्नो कुर्कुच्चोद्वारा, गुदम भनेको गुदालाई चाहिँ आपिड्य बन्द गरेर, आफ्नो कुर्कुच्चोले गुदाद्वारलाई बन्द गरेर ततः त्यसपछि अनिलम जो त्यहाँको वायु छ, प्राणवायु, त्यसलाई चाहिँ षड्सु उन्नमयेत, षड्सु स्थानेषु उन्नमयेत, षड्चक्रका माध्यमबाट ऊर्ध्व गतिमा लगाउनु पर्यो। क्रमशः मूलाधार चक्रबाट स्वाधिष्ठान चक्रतिर के गर्नु पर्यो, त्यो वायुलाई, प्राणवायुलाई ऊर्ध्व गतितिर लगाउनु पर्यो, लानु पर्यो। कसरी भन्दा जितक्लमः भनेको निर्भय भएर, भयरहित भएर आफ्नो कुर्कुच्चाले गुदालाई थिचेर अनि त्यहाँबाट चाहिँ त्यहाँको प्राणवायु, जो मूलाधार चक्रको प्राणवायु छ, त्यसलाई स्वाधिष्ठानतिर कालो चढाउनु पर्यो। षड्चक्र भेदनको कुरा सिकाउँदै हुनुहुन्छ। अब अगाडि के भन्नुहुन्छ भन्दा नाभ्याम स्थितं हृद्यधिरोप्य तस्मा दुदानगत्यो रसितं नयन्मुनि ततोऽनुसन्धाय धिया मनस्वे स्वतालुमूलं सनकैर्नयेत। अब जुन स्वाधिष्ठान चक्रमा आफ्नो प्राणवायुलाई पुर्याइसकेका योगीले चाहिँ नाभ्याम स्थितम, नाभिमा भएको मणिपुर चक्रमा चाहिँ के गर्नु पर्यो, त्यो प्राणलाई पुर्याउनु पर्यो। तस्मात् त्यहाँदेखि उदानगत्या, उदान वायुद्वारा उरसी भनेको छातीमा अथवा हृदि अधिरोप्य, हृदयमा लगाउनु पर्यो। हृदयमा पुग्दा के चक्र भयो भन्दा अनाहत चक्र भयो। आफ्नो प्राणवायुलाई क्रमशः मूलाधारबाट स्वाधिष्ठान, स्वाधिष्ठानबाट मणिपुर चक्रमा पुर्याउनु पर्यो। नाभि मणिपुर चक्र भयो। त्यहाँदेखि अनाहत चक्र हृदयमा चाहिँ पुर्याउनु पर्यो, छातीमा। त्यहाँदेखि मासतिर, हृदयदेखि मासतिर के भयो त भन्दाखेरि उदान वायुद्वारा उरसी, छातीभन्दा मासतिर चाहिँ तम प्राणवायु, त्यो प्राणवायुलाई चाहिँ मुनि त्यो साधक व्यक्तिले लगेस, अब छातीदेखि मासतिर कण्ठ मुनतिर त्यो ठाउँमा
जहाँ विशुद्ध चक्र हुन्छ त्यो विशुद्ध चक्रमा प्राणवायुलाई खिचेर लानु पर्यो। अब ततोनुसन्धाय धिया मनस्वी स्वतालु मूलम सनकैर्नयेत। तत त्यहाँदेखि मासतिर मनस्वी भनेको मनलाई शान्त गर्नुभएका यस्ता धिया व्यक्तिले, साधक व्यक्तिले धिया आफ्नो बुद्धिद्वारा प्राणवायुलाई चाहिँ रोकेर अथवा नियन्त्रण गरेर स्वतालु मूलम आफ्नो तालुको मूल भागमा चाहिँ नयेत लग्नु पर्यो। अब त्यो तालुका छेउछाउमा चाहिँ के चक्र हुन्छ त भन्दा आज्ञा चक्र हुन्छ। हो त्यो आज्ञा चक्रका छेउछाउ चाहिँ लानु पर्यो। मतलब तालुको मूल भागमा लानु पर्यो, बिस्तारै बिस्तारै गरेर तालु मूलमा। अब त्यहाँदेखि मासतिर अब अगाडिको गतिलाई यहाँ बताउँदै हुनुहुन्छ। तस्मात् भ्रुवोरन्तरमुन्नयेत निरुद्ध सप्तायतनोनपेक्ष स्थित्वा मुहूर्तार्धमकुण्ठ दृष्टेर् निर्भेद्य मूर्धन् विसृजेत् परं गतः। तस्मात् त्यो तालु मूल भागदेखि चाहिँ भ्रुवोः अन्तरम दुई आँखी भुङका बीचमा जो आज्ञा नाम गरेको चक्र छ त्यहाँनेरि उन्नयेत लगेर राख्नु पर्यो। अब त्यो आज्ञा चक्रमा प्राणवायुलाई खिचेर राख्दाखेरि जो तालुको बीचमा जो हामीले टीका लगाउने भाग छ त्यहाँनिर लगेर प्राणवायुलाई राख्दाखेरि 7वटा छिद्रहरू छन् हाम्रा शिरमा। विचार गर्नुभएको छ, 2टा नासिकाका छिद्र, एउटा मुख छिद्र, 2टा आँखाका अनि 2टा कानका र जम्मा 7वटा छिद्रहरू छन्। ती 7वटा छिद्रबाट त्यो वायुलाई निस्कन दिनु भएन। के भन्दै हुनुहुन्छ त भन्दा निरुद्ध सप्तायतन सप्त आयतन सप्त छिद्राः निरुद्ध, सबैलाई बन्द गर्नु पर्यो आज्ञा चक्रमा जब प्राणवायु पुर्याइन्छ। अनि त्यहाँदेखि अनपेक्ष यदि कुनै भोगको कामना गर्दैन त्यस्तो खालको योगी हुनुहुन्छ भने चाहिँ मुहूर्तार्धम अकुण्ठ दृष्टि स्थित्वा अर्ध मुहूर्तसम्म चाहिँ त्यो आज्ञा चक्रमा आफ्नो प्राणवायुलाई राखेर अकुण्ठ दृष्टि भनेको आफ्नो लक्ष्य जो परम पद भगवानको अथवा परमात्मा प्राप्तिको जुन लक्ष्य छ त्यसमा अकुण्ठित भएर, कुण्ठारहित भएर अथवा त्यसमा लक्ष्यबाट विचलित नभइकन मूर्धन निर्विद्य अब त्यसलाई के गर्नु पर्यो त भन्दा सहस्रार चक्र मूर्धा स्थानमा लानु पर्यो। अनि त्यो सहस्रार चक्रलाई भेदन गरेर ब्रह्मरन्ध्रका माध्यमबाट चाहिँ परम गतः परमात्मालाई हाम्रो जो प्राणवायु छ त्यसलाई परमात्मामा लीन गराएर विसृजे त्याग्नु पर्यो, प्राणवायुलाई त्याग्नु पर्यो। आत्मालाई परमात्मामा पुर्याएर के गर्नु पर्यो, प्राणवायुलाई त्याग्नु पर्यो। यसरी सद्य मुक्ति, सद्य भनेको शीघ्र, मुक्ति भनेको मुक्तिको बाटो, छोटो मुक्तिको बाटो यहाँ बताउनु भयो। एउटा सिद्ध आसनमा बस्ने, षट चक्र भेदन गर्ने, आफ्नो प्राणवायुलाई मूलाधारबाट स्वादिष्ठानबाट मणिपुरबाट अनाहत, अनाहतबाट विशुद्ध आज्ञा चक्र, सहस्रार चक्र हुँदै हुँदै ब्रह्मरन्ध्रबाट प्राणवायु त्याग्ने, परम आत्मालाई लगेर परमात्मामा विलीन गराउने। यो एउटा सद्य मुक्तिको क्रम बताउनु भयो। यहाँ अगाडि भन्नुहुन्छ यदि प्रयास्यन् नृपपारमेष्ठ्यं वैहायसानामुत यद विहारम् अष्टाधिपत्यं गुणसन्निवाये सहैव गच्छेन् मनसेन्द्रियैश्च। यदि सद्य मुक्तिको इच्छा छैन कुनै योगीलाई भने त्यस्ता योगीले चाहिँ के गर्ने त भन्दाखेरि हे नृप, हे राजा परीक्षित, पारमेष्ठ्यम परमेष्ठी ब्रह्माजीको त्यो ब्रह्मलोकलाई यदि यद विहार गर्ने इच्छा भएका त्यस्ता अथवा वैहायसाना विमानबाट आकाश मार्गमा रम्ने भएका देवता आदि यस्ता भोगहरूमा चाहिँ देवताहरूको त्यो अष्टाधिपत्यम भनेको अष्टसिद्धि आदिको अधिपति भएर गुणसन्निवाय भनेको त्रिगुणात्मक संसारको भोग वासनालाई यदि भोग्ने इच्छा गर्ने खालका त्यस्ता यद प्रयास्यन भोग्न इच्छा गर्दछन् भने, प्रयास्यत भनेको प्राप्त गर्ने इच्छा गर्दछन् भने ती योगीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि मनसा इन्द्रियैः च सह एव गच्छे। अब मन र इन्द्रियलाई संसारमा छोडेर सद्य मुक्तिको क्रमबाट जाँदा परमात्मामा सिधै प्राप्त गरियो। तर यदि क्रममुक्ति चाहन्छ भने चाहिँ उसले मन र इन्द्रिय सहित भएर भोग शरीर लिएर चाहिँ ऊर्ध्व गतिमा जानुपर्ने रहेछ। यहाँ बताउँदै हुनुहुन्छ इन्द्रिय मनसा, मनले सहित भएको इन्द्रियलाई लिएर नै गच्छे जानुपर्छ भन्नुभयो। अब अगाडि के भन्नुहुन्छ भन्दा योगेश्वराणां गतिमाहुरन्तर्
बहिस्त्रिलोक्या पवनान्तरात्मना न कर्मभीष्टां गतिमाप्नुवन्ति विद्या तपो योग समाधिभाजा। विद्या, तपस्या, योग, समाधि आदिले सिद्ध भएका व्यक्तिहरू, विद्या, तपस्या, योग, समाधि आदि द्वारा सिद्धिलाई प्राप्त गरेका यस्ता सिद्ध व्यक्तिहरू जो योगीहरू हुनुहुन्छ, योगेश्वराणाम योगीहरूको चाहिँ पवनान्तरात्मनाम पवन रूप सूक्ष्म लिङ्ग शरीरलाई धारण गर्ने भएका यस्ता योगेश्वरहरू चाहिँ के गर्छन् त भन्दा अन्तवही त्रिलोक्या तीनै लोकका भित्र बाहिर, अन्तवही भनेको भित्र र बाहिर चाहिँ गतिमाहु स्वच्छन्द रूपले विचरण गर्नुहुन्छ। उहाँहरू चाहिँ विद्या, तपस्या, योग, समाधिद्वारा सिद्ध भएका योगेश्वरहरू वायु रूप सूक्ष्म लिङ्ग शरीरलाई धारण गरेर त्रिलोकको भित्र बाहिर जताततै के गर्न सक्नुहुन्छ, भ्रमण गर्न सक्नुहुन्छ। अब यहाँ अगाडि बताउनुहुन्छ कर्मभिहि ताम गतिम न आप्नुवन्ति। अविच्छिन्न रूप कर्मद्वारा जो काम्य कर्ममा लागेका व्यक्तिहरू छन् तिनीहरूबाट चाहिँ यस्ता गति प्राप्त गर्न सकिँदैन। मतलब निष्काम कर्म गरिएको छ भने प्राप्त गरियो, तर सकाम कर्मद्वारा चाहिँ यस्तो गतिलाई प्राप्त गर्न सकिन भनेर यहाँ बताउनु भयो। अब अगाडि वैश्वानरं याति विहाय सागत सुषुम्णया ब्रह्मपथेन शोचिसा विधूतकल्कोथ हरेरुदस्तात् प्रयाति चक्रम रिपुषैषुमारम्। शोचिसा सुषुम्णया ब्रह्मपथेन, जाज्वल्यमान भएको त्यो सुषुम्ना चक्र जो ब्रह्मपथ ब्रह्म प्राप्तिका लागि उपयोग गरिने त्यो मार्ग, त्यसमा चाहिँ वैहायसा भनेको आकाश मार्गबाट गत गएको वैश्वानरम, वैश्वानर भगवान अग्निका अधिष्ठाता देवतालाई चाहिँ के गर्दछन् त भने योगीहरूले याति प्राप्त गर्दछन्, अग्निरूप शरीरलाई धारण गर्दछन् अनि सुषुम्ना चक्रमा पुग्दछन्। अथवा सुषुम्ना चक्र शिशुमार चक्र भनेर पञ्चम स्कन्धमा वर्णन गरिएको छ। त्यो शिशुमार चक्रमा पुग्दछन् र अग्निरूप शरीरलाई धारण गर्दछन् ती सिद्ध योगीहरूले। अब त्यहाँदेखि अगाडि विधूत कल्कोथ हरेरुदस्तात् अथ अनन्तरम, त्यहाँदेखि पछाडि विधूत कल्कः सबै प्रकारको मललाई त्यागेर मलरहित भएका ती व्यक्तिहरू चाहिँ हरे हरि भगवानको उदस्तात् त्यहाँभन्दा माथिको शैसुमारम चक्रम प्रयाति, शिशुमार नाम गरेको चक्रलाई प्राप्त गर्दछन्। सुषुम्न नाम गरेको ब्रह्मपथद्वारा चाहिँ शैसुमार चक्रलाई चाहिँ प्राप्त गर्दा रहेछन्। हे राजा परीक्षित भनेर यहाँ बताउनु भयो। यो क्रम मुक्तिको बाटो हो। क्रमशः बिस्तारै बिस्तारै भोग भोग्दै जानलाई अब भगवानद्वारा रचित भएका ब्रह्माण्डमा कस्ता कस्ता लोकहरू छन् भन्ने यदि विचार लाग्छ र त्यहाँको भोग कस्तो छ भनेर भोग्न मन लाग्छ भने यसरी क्रमशः क्रम मुक्तिबाट पनि योगीहरूले आफ्नो प्राणवायुलाई त्यागेर परमात्मासम्मको त्यो लक्ष्यलाई प्राप्त गर्न सक्दछन्। यहाँ बताउँदै हुनुहुन्छ शैसुमार चक्र। अब तद् विश्वनाभिं प्रतिवर्त्य विष्णोर् अणीयसा वीरजेनात्मनैकः नमस्कृतं ब्रह्मविदामुपैति कल्पायुषो यद विबुधारमन्ते। विष्णु भगवानको नाभिभूत भएको त्यो शैसुमार चक्र जसलाई चाहिँ तद् विश्वनाभिम, विश्वको नाभि, ब्रह्माण्डको नाभिस्थल पनि भनेर भनिन्छ, त्यसलाई अतिवर्त्य अतिक्रमण गरेर अणीयसा सूक्ष्म रूपलाई धारण गरेर विरजेन निर्मल आत्मना शरीरद्वारा एक आफै मात्र यद कल्पायुषः जुन कल्पौँसम्म रहनेवाला भएको त्यस्तो जहाँ विबुधाः भनेको देवताहरू रमन्ते रमाउँछन्, ब्रह्मविदाम रमाउँछन् त्यस्तो स्थान त्यहाँ चाहिँ त्यो ब्रह्मलोकमा चाहिँ के गर्दछन् त भन्दाखेरि प्राप्त गर्दछन्। जसलाई ब्रह्मविदाम ब्रह्मवेत्ताहरू व्यक्तिहरू जो भृगु आदि हुनुहुन्छ उहाँहरूले पनि के गर्नुभएको छ, नमस्कृतम नमस्कार गर्नुभएको छ। यस्तो ब्रह्मलोकलाई चाहिँ प्राप्त गर्दछन् योगीहरूले। अब शैसुमार चक्रबाट क्रमशः त्यो ब्रह्मलोकको यात्रा गर्दा रहेछन्। अब ब्रह्मलोकबाट अगाडि अथो अनन्तस्य मुखानलेन दन्दैह्यमानं सनिरीक्ष्य विश्वम् निर्याति सिद्धेश्वरजोश्रधेष्यं यद्वै परार्ध्यं तदुपारमेष्ठ्यम्। अथ अनन्तरम स योगी, ती महान योगी जो क्रम मुक्तिको बाटोमा अगाडि बढिरहेका छन् उहाँले के गर्नुहुन्छ त भन्दाखेरि अनन्तस्य भगवान अनन्तका मुखबाट निक्लिएका अनलेन भनेको अग्निद्वारा विश्वम दन्दैह्यमानं निरीक्ष्य, यो विश्व चाहिँ डढिरहेको चलिरहेको यस्तो देखिसकेपछि त्यहाँबाट पनि अगाडि जाने निधो गर्नुहुन्छ। अब सिद्धेश्वर जुष्ट धिष्ण्यम, सिद्ध ईश्वर आदिद्वारा सेवित भएको ब्रह्मलोक
यद जुन चाहिँ दुई परार्धसम्म आयु भएको छ तद पारमेष्ठ्यम त्यो ब्रह्माजीको त्यो ब्रह्मलोकलाई निर्याति प्राप्त गर्दछन्। ब्रह्मलोकसम्मको यात्रा गरे ती योगीले क्रम मुक्तिबाट क्रमशः। अब त्यहाँदेखि अगाडि अथवा त्यो ब्रह्मलोकमा पुगिसकेपछि चाहिँ कस्तो अवस्था हुन्छ त उनले कस्तो अनुभव गर्छन् भन्दा यहाँ भन्दै हुनुहुन्छ न यत्र शोको न जरा न मृत्युर नार्तेर्न चोद्वे गरिते कुतश्चेत् यच्चित्ततोद कृपया निदम्बिदां दुरन्त दुःख प्रभवानुदर्शना। अब अनिदम्बिदां भगवानको भगवत तत्त्वलाई नजान्ने भएका संसारी व्यक्ति जो दुरन्त दुःख प्रभावानुदर्शनात् दुरन्त दुःख कहिल्यै नाश नहुने दुःखको प्रभावलाई बार बार देखिरहेको छ अनि पनि के गर्छ त भन्दा त्यही दुःखमा रुमलिरहेको छ। यस्ता व्यक्तिहरूलाई चाहिँ यच्चित्त जो देखेर ततः अध त्यहाँदेखि मुनतिर मतलब त्यहाँ जो ब्रह्मलोक भन्दा मुनिका लोकमा रहेका व्यक्तिहरूले त्यो भगवत तत्त्वको चिन्तन नगरेर पाएको दुःखलाई देखेर जो दुःख हुन्छ त्यो भन्दा रिते बाहेकको चाहिँ अब त्यो ब्रह्मलोकमा चाहिँ केही हुँदैन। यत्र ब्रह्मलोके जुन ब्रह्मलोकमा न शोक पनि हुँदैन, न जरा बुढियाई पनि आउँदैन, न मृत्यु कालले पनि छुँदैन, त्यस्तै गरेर न आरती दुःख केही हुँदैन अनि न उद्वेग पनि केही हुँदैन, कुतश्चित कतैबाट पनि केही हुँदैन। जम्मा ब्रह्मलोकमा पुगेको त्यो सिद्ध योगीले के देख्छ त भन्दा पृथ्वीमा भगवत तत्त्व चिन्तनबाट विमुख भएको व्यक्तिले संसारको जन्म मरण रूपी दुःखलाई बार बार भोगिरहेको देखेर त्यो उस व्यक्तिमाथि करुणा हुन्छ अनि त्यो करुणाले अलिकति दुःखको अनुभूति हुन्छ। त्यहाँ भन्दा बाहेक उसलाई कुनै दुःखको अनुभूति हुँदैन। ब्रह्मलोक पुगेको त्यो योगीलाई यहाँ हामीहरूले ब्रह्मलोकसम्मको यात्रा गरेका छौँ क्रम मुक्तिका मार्गबाट। अब ब्रह्मलोकबाट उँधोको अगाडिको प्रसङ्गलाई हामी भोलिको कक्षामा सायंकालीन कक्षामा हामी श्रवण गर्नेछौँ। आजको यो कक्षा यो चर्चा भगवानका श्री चरणमा विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको